हेलो एंड नमस्ते, स्वागत है हजुरहरुलाई नेपाल अनलाइन स्कूल चैनल में। आज हमी बीबीएस फोर्थ ईयर को जो हम अकाउंट्स ग्रुप अंतर्गत पड़ने जो हम बजेटिंग एंड द कंट्रोलिंग अफ प्रॉफिट को चैप्टर 11 में रहेगा हाई तशेषरी जो इस सब्जेक्ट को आज हम पार्ट फोर में रहट फोर में आज हम जो सर्ट आंसर क्वेश्चन जो हम 10 मार्क्स में सोधिने प्रश्न हम सल्व कर सुरू में हम 2077 साल में क्वेश्चन नंबर 13 में सोधे प्रश्न हम सल्व करना जाँदैछौ है त। र यदि हजुरहरुले यसभन्दा अघिका क्लासेसहरु हेर्नु भएको छ नि भन्दै हेर्नु होला र केही क्वेरीजहरु भए कमेन्ट सेक्सनमा राख्नु होला है त। र राम्रोसँग चाहिँ यसरी हाम्रो क्वेशन सोल्युसन गर्दाखेरि चाहिँ आफूले पनि हजुरहरुले पनि कपी पेन सँगै राखेर चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है त। क्याल्कुलेसन पनि मजाले गर्नु होला, हिसाब आएर मात्र पनि भएन। कहिलेकाहीँ अब एक्जाममा क्याल्कुलेसन रङ भइहाल्यो भने थियो कि त्यस्तो अवस्थामा त अब आएर मात्र भएन नि त, हिसाबै नमिलेपछि है। त्यही भएर चाहिँ एकदमै ध्यान दिनुहोला है त। र अब हेरौँ त जुन चाहिँ हाम्रो 2077 सालमा चाहिँ क्वेसन नम्बर 13 चाहिँ सोधेको रहेछ है त। र हेरौँ यसमा के भनेको छ, हाम्रो पशुपति कम्पनी लिमिटेड इज थिङ्किङ एबाउट एन इन्भेस्टमेन्ट प्रपोजल अफ द फलोइङ भनेको छ है त। इन्भेस्टमेन्ट प्रपोजल अफ द फलोइङ भने मतलब चाहिँ यसरी चाहिँ जुन हाम्रो कम्पनी चाहिँ पशुपति कम्पनी रहेछ, पशुपति कम्पनी लिमिटेड जो चाहिँ प्राली रहेछ हाम्रो कम्पनी चाहिँ, हो त्यो कम्पनीले चाहिँ यसरी एउटा मेसिन चाहिँ किन्न थालेको छ। जुन मेसिनको चाहिँ लागत अर्थात् कस्ट कति पर्दो रहेछ हेरौँ त। कस्ट अफ द मेसिन इक्वल टु कति, 14 लाख बराबरको लाग्ने रहेछ है त, 14 लाख लाग्ने रहेछ। र सुरुमा हाम्रो त्यसै गरी चाहिँ यसरी कस्ट अफ द मेसिनमा चाहिँ हाम्रो 14 लाख कस्ट मात्रै हाम्रो 14 लाख भयो। र त्यसै गरी चाहिँ अब हामीले मेसिनहरूलाई चाहिँ जुन हाम्रो बिजनेस प्लेसमा ल्याउनको लागि चाहिँ हामीलाई इन्स्टलेसन कस्ट पनि कति लागेछ, 2 लाख बराबरको लागेछ। भनेपछि यो इन्स्टलेसन कस्टलाई पनि हामीले कस्ट अफ द मेसिनमा है एड गर्नुपर्ने हुन्छ। एकदमै ध्यान दिएर हेर्नु होला। र जुन हाम्रो मेसिनको चाहिँ जुन लाइफ चाहिँ कति रहेछ, जम्मा 5 इयर्स चाहिँ रहेको रहेछ है त। र अब अर्को हाम्रो बुक सल्भेज भ्यालु कति दिएको छ त, हाम्रो बुक सल्भेज भ्यालु चाहिँ हाम्रो 1 लाख र हाम्रो यहाँ क्यास सल्भेज भ्यालु कति छ त, 5 लाख चाहिँ रहेछ। त्यसपछि अर्को हामी हेरौँ त यहाँ के रहेको छ, हाम्रो क्यास अपरेटिङ एक्सपेन्सेस पर इयर इज इस्टिमेटेड। जुन हाम्रो प्रत्येक वर्ष चाहिँ यसरी चाहिँ जुन हाम्रो अपरेटिङ एक्सपेन्सेस व्यवसाय सञ्चालन गरेको बापत चाहिँ हाम्रो क्यास अपरेटिङ एक्सपेन्सेस चाहिँ कति चाहिँ हाम्रो हुँदो रहेछ त, प्रत्येक वर्ष चाहिँ 4 लाख हुने रहेछ भन्ने कुरा भयो। र मेसिन प्रोड्युस्ड युनिट पर इयर भनेपछि त्यो मेसिन युज गरिसकेपछि त्यो युनिटले चाहिँ त्यो जुन मेसिनले चाहिँ उत्पादन गर्ने युनिट चाहिँ कति रहेछ त, प्रत्येक वर्ष चाहिँ 14,000 बराबरको चाहिँ उत्पादन गर्ने रहेछ। भनेपछि सेलिङ प्राइस पर युनिट, अब यसरी चाहिँ सेलिङ प्राइस युनिट प्राइस पर युनिट एउटा वस्तु चाहिँ अथवा एउटा युनिट सेल्स गर्दाखेरि चाहिँ त्यसको चाहिँ मूल्य कति रहेछ त, 100 रुपियाँ रहेछ। एक युनिट सेल्स गऱ्यो भनेदेखि 100 रुपियाँ चाहिँ इन्कम हुने रहेछ भन्ने कुरा भयो। र रिक्वायरमा हामीलाई के मागेको छ त, नेट प्रेजेन्ट भ्यालु अर्थात् एनपिभी अफ द प्रोजेक्ट है। प्रोजेक्टको चाहिँ हामीले एनपिभी निकाल्नु पऱ्यो। र स्टेट वेदर द प्रोजेक्ट इज एक्सेप्टेड अर नट भनेको छ है त। हामीले चाहिँ यसरी चाहिँ प्रोजेक्टलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा भयो। नट एजुमिङ द्याट द ट्याक्स एप्लिकेबल 30% है त, अर नट एजुमिङ द्याट द ट्याक्स एप्लिकेबल 30%, ट्याक्स रेट चाहिँ हाम्रो कति रहेछ त, 30% लाग्ने रहेछ। एन्ड द एक्सपेक्टेड मिनिमम रेट चाहिँ कति छ त, 10% चाहिँ रहेको रहेछ। एक्सपेक्टेड मिनिमम रेट चाहिँ हाम्रो कति रहेछ त, जुन चाहिँ हाम्रो डिस्काउन्टिङ रेट भनेर मानौँ यसलाई, जसको चाहिँ 10% रहेको रहेछ। र यसमा चाहिँ सुरुमा हामीले जहिले पनि चाहिँ यसरी जुन हाम्रो यसरी एनपिपी निकाल्दाखेरि त अब हामीलाई के चाहिन्छ त भन्दा, हाम्रो क्यास आउटफ्लो चाहियो अर्थात् हाम्रो सुरुमा चाहिँ बिगिनिङमा जसलाई हामीले नेट क्यास आउटले भन्छौँ हो त्यो कति हुन्छ भनेर चाहिँ हामी हेर्छौँ। त्यसपछि हामी सिएफएटी अर्थात् एनुअल क्यास फ्लो आफ्टर ट्याक्स चाहिँ हामी निकाल्छौँ है त। र त्यसको लाइफ हाम्रो जम्मा कति छ, 5 इयर्ससम्म 5 वर्षसम्मको लागि निकाल्छौँ। र यसमा चाहिँ क्यास इन्फ्लो पनि हाम्रो के हुन्छ त, इभन नै हुन्छ। किन भन्दाखेरि यो वर्ष जस्तै एउटा वर्ष अर्को, अर्को वर्ष अर्को भनेर चाहिँ हाम्रो क्वेसनले केही पनि भनेको छैन। त्यही भएर चाहिँ हाम्रो चाहिँ क्यास फ्लो चाहिँ के हुन्छ त, इभन नै हुने गर्दछ, अनइभन हुँदैन है त। र अब हामी सल्युसनतर्फ जाउँ। यसरी सल्युसनको 1 चाहिँ के छ त, हाम्रो क्यास नेट क्यास आउटले इनिसियलमा चाहिँ कति हाम्रो क्यास आउटफ्लो भयो अर्थात् एनसिओ पनि भनिन्छ है त जसलाई। अब हाम्रो यसरी यहाँ आउँछ कम्प्युटेसन अफ नेट है त, नेट क्यास आउटले भन्ने कुरा भयो। यहाँ हाम्रो के भयो त, कस्ट अफ मेसिन, हाम्रो मेसिन किन्दाखेरि कति लाग्छ भनेको थियो, 14 लाख। यो हाम्रो क्यास आउटफ्लो हो, त्यही भएर हामी यसलाई नेगेटिभमै राख्छौँ,
जुन चाहिँ हाम्रो रुपिसमा हुने गर्दछ र अब कस्ट अफ द मेसिन मेसिनको त कस्ट यति हो तर मेसिन किन्दाखेरि पनि यसरी इन्स्टलेसन कस्टहरू लाग्छ नि हो यो पनि यसरी यो कस्ट अफ द मेसिनमै हामीले एड गर्नुपर्ने हुन्छ भने मतलब इनिसियल क्यास आउटफ्लो हो नि त त्यही भएर है त 2 लाख बराबरको क्यास आउटफ्लो भयो टोटल हाम्रो कति छ त्यसमा 14 लाख र 2 लाख गरेर हाम्रो टोटल नेगेटिभमा हाम्रो कति भयो त जम्मा 14 हुन्छ 15 16 16 लाख इज आवर क्यास इनिसियल क्यास आउटले क्यास आउटफ्लो भन्ने कुरा भयो यसलाई नेगेटिभमै राख्दा पनि भइहाल्यो यो भनेको हाम्रो के भयो त नेट क्यास आउटले अब यसपछि अब हामी वार्षिक रूपमा चाहिँ हाम्रो डिप्रिसिएसन कति लाग्छ भन्ने कुरा हामी निकाल्छौँ है त अब जुन हामीले स्टेपको कुरा गरेको थियौँ नि फर्स्ट स्टेपमा हामी क्यास आउटलेट निकाल्छौँ त्यसपछि हाम्रो एनुअल डिप्रिसिएसन निकाल्छौँ त्यसपछि हाम्रो सिएफएटी कति भयो भनेर चाहिँ हामी निकाल्छौँ है त र यसमा चाहिँ हाम्रो एनुअल डिप्रिसिएसन है त एनुअल डिप्रिसिएसन यसमा चाहिँ हाम्रो डिप्रिसिएसन लाग्ने भनेको चाहिँ हाम्रो कसरी चाहिँ डिप्रिसिएसन निकाल्छ भन्दाखेरि हाम्रो सल्भेज भ्यालु छ नि हाम्रो जुन हाम्रो नर्मली त थाहा छ हाम्रो जुन फर्मुला भनेको एनुअल डिप्रिसिएसन निकाल्ने फर्मुला भनेको हाम्रो के हो त जुन हाम्रो भ्यालु अफ मेसिन माइनस हाम्रो के हुन्छ त यसमा सल्भेज भ्यालु तर कस्तो सल्भेज भ्यालु भन्दाखेरि हामीलाई त क्वेसनले त दुईवटा दिएको छ एउटा बुक सल्भेज भ्यालु दिएको छ अर्को क्या सल्भेज भ्यालु दिएको छ अब कहिले पनि नझुकिने जहिले पनि डिप्रेसन निकाल्दाखेरि चाहिँ हामीले कुन भ्यालुलाई युज गर्ने त यो बुक सल्भेज भ्यालुलाई युज गर्ने है त बुक सल्भेज भ्यालुलाई माइनस हाम्रो के भयो त बुक सल्भेज भ्यालु डिभाइड बाई के हो त हाम्रो लाइफ है त लाइफ अफ मेसिन भ्यालु अफ द मेसिन मेसिनको भ्यालु भनेको कति हो त हाम्रो 16 लाख हाम्रो यो मेसिनको क जुन भ्यालु अन्तर्गतै भनौँ न कस्ट अफ द मेसिन अन्तर्गतै पर्छ जुन इन्स्टलेसन कस्ट पनि त्यही भएर हाम्रो जम्मा 16 लाख माइनस बुक सल्भेज भ्यालु हाम्रो कति छ जम्मा 1 लाख बराबरको है त 1 लाख बराबरको लाइफ अफ द मेसिन चाहिँ हाम्रो कति छ त जम्मा 5 इयर्स रहेको छ अब हेरौँ त हाम्रो एनुअल डिप्रिसिएसन कति आउँछ यसरी गर्दाखेरि 16 लाख माइनस 1 लाख डिभाइड बाई 5 गर्दाखेरि हाम्रो कति 3 लाख 3 लाख बराबरको चाहिँ हाम्रो डिप्रेसन रहेछ प्रत्येक वर्ष र अब हाम्रो त्यसपछि हाम्रो जुन सेल्स हेरौँ है त हाम्रो वार्षिक रूपमा चाहिँ सेल्स कतिले हुन्छ अरे त एक वर्षमा चाहिँ सेल्स युनिट 14,000 रे र जुन सेलिङको चाहिँ एउटा युनिट बराबर कतिमा सेल्स गर्थ्यो अरे 100 रुपियाँ भने चाहिँ अब हाम्रो एनुअल क्यास सेल्स त आइ नै हाल्छ हाम्रो क्रेडिट सेल्सको कुरा केही पनि गरेको छैन भनिसकेपछि हाम्रो सबै क्यास सेल्स होला है त क्यास सेल्स तर कहिलेकाहीँ हाम्रो क्रेडिट सेल्स पनि हुन सकिन्छ है त्यो क्वेसनले भनेको छ कि छैन भन्ने हेर्नुपर्छ अब हाम्रो के हुन्छ त नम्बर अफ युनिट सेल्स मल्टिप्लाई बाई के हुन्छ सेलिङ प्राइस पर युनिट है त नम्बर अफ युनिट सेल्स कति छ जम्मा 14,000 बराबरको मल्टिप्लाई बाई सेलिङ प्राइस पर युनिट कति छ त 100 है त भनेपछि 14 लाख मल्टिप्लाई बाई 100 गर्दाखेरि 14 लाख होइन 14,000 मल्टिप्लाई बाई 100 गर्दाखेरि जम्मा हाम्रो कति आयो त 14 लाख जम्मा चाहिँ हाम्रो यसरी वार्षिक रूपमा चाहिँ सेल्स गरे बापत चाहिँ 14 लाख आउँदो रहेछ अब यो त सेल्स भयो अब सेल्समा पनि अब हाम्रो खर्चहरू चाहिँ हामीले घटाउनु पर्ने हुन्छ अब हामी एउटा फर्मेट बनाउँछौँ है त कम्प्युटेसन अफ हाम्रो के छ कम्प्युटेसन अफ एनुअल डिफ्रेन्सियल क्यास फ्लो के हो त हाम्रो आफ्टर ट्याक्स जसलाई हामीले के भन्छौँ सिएफएटी भनेर भन्छौँ है त र अब हाम्रो यसमा आउँछ पार्टिकुलर र त्यसपछि आउँछ अमाउन्ट रुपिस है त अब हाम्रो यसमा सुरुमा एनुअल क्यास के छ हाम्रो सेल्स है त एनुअल क्यास
सेल्स एनुअल क्यास सेल्स हाम्रो जम्मा कति छ 14 लाख बराबरको 14 लाख बराबरको लेस हाम्रो के भयो त यसमा लेस एनुअल क्यास के हो त हाम्रो अपरेटिङ एक्सपेन्सेस यसरी व्यवसाय चाहिँ अपरेसन अपरेट गर्दाखेरि चाहिँ लागेको जुन हाम्रो खर्चहरू जुन चाहिँ तर क्यास एक्सपेन्सेस भने मतलब त्यो खर्च जुन खर्च गर्दाखेरि चाहिँ हाम्रो क्यास चाहिँ आउटफ्लो हुन्छ है त अपरेटिङ एक्सपेन्सेस कति छ हाम्रो जम्मा क्वेसनले नै भनेको छ हाम्रो जम्मा चाहिँ हाम्रो एनुअल अप क्यास भनौँ न क्यास अपरेटिङ एक्सपेन्स पर इयर इस्टिमेटेड 4 लाख भनेको छ यसरी हाम्रो 4 लाख हुने भयो त प्रत्येक वर्ष चाहिँ कति छ 4 लाख छ यसलाई हामीले लेस गर्छौँ र यो भनेको के हो त हाम्रो हाम्रो सेल्सबाट अर्थात् हाम्रो इन्कमबाट यदि हामीले अपरेटिङ एक्सपेन्सेस घटायो भनेदेखि हाम्रो त्यो आउने भनेको इबिडिटी अर्थात् अर्निङ बिफोर डिप्रिसिएसन एन्ड द ट्याक्स है त यसलाई हामीले के भन्छौँ अर्निङ बिफोर अपरेटिङ इन्कम हो है यो चाहिँ अपरेटिङ इन्कम भने पनि हामीले अर्निङ बिफोर डिप्रिसिएसन एन्ड द ट्याक्स भनेर बुझ्नुपर्छ अर्निङ बिफोर डिप्रिसिएसन अर्निङ बिफोर डिप्रिसिएसन एन्ड ट्याक्स जसलाई हामीले इबिडिटी भन्छौँ 14 लाख माइनस 4 लाख गर्दाखेरि हामी जम्मा कति आयो त 10 लाख बराबरको है त र लेस हाम्रो के आउँछ यसमा डिप्रिसिएसन डिप्रिसिएसन आयो कि हाम्रो कति निकालेको थियो 1-3 लाख है त प्रत्येक वर्ष कति हुन्छ भने 3 लाख बराबरको डिप्रिसिएसन हुन्छ डिप्रिसिएसन हामीले घटाउँछौँ है त डिप्रिसिएसन घटाउँदाखेरि डिप्रिसिएसन घटाइसकेपछि अब हाम्रो के हुन्छ त अर्निङ बिफोर ट्याक्स डिप्रिसिएसन घटाइसक्यो है त अर्निङ बिफोर ट्याक्स जसलाई हामीले के भन्छौँ इबिटी भन्छौँ कति आयो हामी 10 लाख माइनस 3 लाख गर्दाखेरि जम्मा कति आउँछ 7 लाख बराबरको आउने भयो लेस अब हाम्रो यो अर्निङमा के गर्छौँ ट्याक्स घटाउँछौँ ट्याक्स एट द रेट हाम्रो क्वेसनले कति भनेको छ 30% है त 30% भनेपछि हाम्रो 7 लाखको 30% हाम्रो कति हुन्छ यसमा जम्मा 7 लाखको 30% भनेको हाम्रो 2,10,000 बराबरको हाम्रो ट्याक्स रहेछ अब 2,10,000 7 लाख माइनस 2,10,000 गरेपछि हाम्रो कति आउँछ त 4,90,000 चाहिँ आउने भयो ऊ यो 4,90,000 भनेको के हो त अर्निङ आफ्टर ट्याक्स अर्निङ आफ्टर ट्याक्स जसलाई हामीले इएटी भन्छौँ है त र अर्निङ आफ्टर ट्याक्स आइसकेपछि जस्तै हाम्रो त यो क्यास फ्लो निकाल्न खोजेको हो नि त त्यही भएर चाहिँ तर हामीले त यहाँ डिप्रेसन भनेर अलरेडी हामीले खर्चलाई घटाइसक्यो तर यो डिप्रेसिएसन खर्च बापत बराबर हाम्रो क्यास आफ्लो भएको छैन नि त त्यही भएर चाहिँ यो त हाम्रो डिप्रिसिएसन मात्रै हो यस बराबर हाम्रो खर्च हाम्रो जुन क्यास आफ्लो भएको छैन त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले एड ब्याक गर्नुपर्ने हुन्छ है त एड के हुन्छ डिप्रिसिएसन एड हाम्रो डिप्रिसिएसन अब डिप्रिसिएसन हामीले कति घटाएको थियो 3 लाख बराबरको त्यति नै बराबरको हामी एड ब्याक गर्छौँ यसरी एड ब्याक गर्दाखेरि हाम्रो कति आयो त 4,90,000 प्लस 3 लाख गर्दाखेरि जम्मा 7,90,000 आयो हो यो 7,90,000 भनेको हाम्रो के हो त एनुअल क्यास फ्लो आफ्टर ट्याक्स है त यो आयो हाम्रो एनुअल क्यास फ्लो आफ्टर ट्याक्स है त आफ्टर ट्याक्स यसरी आउने भयो हाम्रो कति आयो त जम्मा 7,90,000 प्रत्येक वर्ष चाहिँ यसरी हेर्दाखेरि चाहिँ हाम्रो एनुअल क्यास फ्लो आफ्टर ट्याक्स हाम्रो कति हुन्छ त इभनली चाहिँ 7,90,000 चाहिँ आउने रहेछ अब चाहिँ हामी यहाँ फाइनल इयरको चाहिँ क्यास फ्लो चाहिँ हाम्रो फरक हुन्छ त्यही भएर चाहिँ हामी निकाल्छौँ किनभनेदेखि त्यसमा हाम्रो क्यास सल्भेज पनि छ नि त त्यही भएर है त अब हाम्रो यसमा आउँछ कम्प्युटेसन अफ यदि हाम्रो बुक भ्यालु र सल्भेज भ्यालु एउटै भएको भए चाहिँ क्यास सल्भेज भ्यालु भनौँ न बुक सल्भेज भ्यालु र क्यास सल्भेज भ्यालु चाहिँ एउटै भएको भए चाहिँ हामीले यो गर्नु पर्दैन थियो तर हाम्रो चाहिँ जुन क्यास सल्भेज भ्यालु हुन त गर्नु त पर्छ यो जुन हाम्रो इन्कम त इन्कम नै हो नि क्यास सल्भेज भ्यालु त हामीले एड गरेर देखाउनु परिहाल्यो नि होइन
र कम्पिटिसन अफ त हाम्रो के छ त फाइनल फाइनल चाहिँ फरक हुन्छ कि त्यही भएर फाइनल इयर यदि वर्किङ क्यापिटल भएको भयो भने त्यसको पनि इम्प्याक्ट आउँथ्यो यसमा क्यास फ्लो आफ्टर के हो त हाम्रो ट्याक्स है त जसमा चाहिँ हाम्रो एन्युअल एन्युअल सिएफएटी हाम्रो कति छ जम्मा 790,000 यसलाई रुपिस नै मानौँ 790,000 एड हामी के गर्छौँ जुन हाम्रो सल्भेज भ्यालु आएको छ नि नेट सल्भेज भ्यालु है त जसमा चाहिँ हाम्रो ट्याक्स घटाइसकेपछि ट्याक्स पनि छ नि त त्यही भएर है त नेट क्यास सल्भेज भ्यालु है त नेट क्यास सल्भेज भ्यालु नेट क्यास सल्भेज भ्यालु भनेपछि अब हाम्रो कति आउँछ त जुन चाहिँ हाम्रो आफ्टर ट्याक्स अब हाम्रो यसरी हेर्दाखेरि कति छ हाम्रो क्यास सल्भेज भ्यालु हाम्रो 500,000 रहेको छ है त हाम्रो यसमा चाहिँ कति छ त क्यास सल्भेज भ्यालु 500,000 छ तर माइनस हाम्रो के छ त 100,000 बराबर त हाम्रो बुक छ त्यही भएर चाहिँ यो बुकलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ क्यास सल्भेज भ्यालु है त क्यास सल्भेज भ्यालु माइनस बुक भ्यालु कति छ बुक सल्भेज भ्यालु 100,000 मल्टिप्लाई भयो यसमा हामीले ट्याक्स कति लाउँछ त 30% यो चाहिँ यसरी है एकदम ध्यान दिनु होला यसलाई अब यसरी चाहिँ हाम्रो आउने भयो 500,000 भयो भने चाहिँ 500,000 माइनस 100,000 गर्दा 400,000 भयो 400,000 30% हाम्रो कति हुन्छ त 400,000 30% हाम्रो 4×12 हुन्छ 12,000 भने चाहिँ 120,000 आउँछ हाम्रो यसमा 400,000 30% भनेको 120,000 आयो र हाम्रो 500,000 माइनस 120,000 गर्दाखेरि कति आउँछ त 380,000 आउँछ यसरी चाहिँ भयो है त 380,000 यो पनि हाम्रो क्यास इन्फ्लो नै रहेको छ र यसरी हाम्रो 790,000 प्लस 380,000 गर्दाखेरि जम्मा टोटल कति आयो त यसमा हाम्रो टोटल चाहिँ 790,000 प्लस 380,000 गर्दा हाम्रो जम्मा 11,00,000 है जम्मा हाम्रो 11,70,000 बराबरको आयो 11,70,000 बराबरको 11,70,000 बराबरको हाम्रो के रहेछ त फाइनल इयरमा चाहिँ यति चाहिँ क्यास फ्लो आफ्टर ट्याक्स हुने रहेछ है त यसलाई हामी भन्छौँ फाइनल इयरमा फाइनल इयर भनेको हाम्रो यसको लागि कति हुन्छ त 5 इयर्स 5 वर्षको अन्तिममा चाहिँ यति क्यास फ्लो चाहिँ हुने रहेछ है त फाइनल इयर सिएफएटी क्यास फ्लो आफ्टर ट्याक्स अब यति निकालेपछि अब हामीले जुन हाम्रो नेट प्रेजेन्ट भ्यालु अब हामी निकाल्न सक्छौँ है त जसमा चाहिँ अब हामीले के गर्छौँ त क्यालकुलेसन अफ द नेट प्रेजेन्ट भ्यालु अब चाहिँ हाम्रो क्यालकुलेसन अफ के भयो त नेट प्रेजेन्ट भ्यालु अर्थात् हाम्रो एनपिभी भनेर बुझ्छौँ जुन अब यसरी हेर्दाखेरि हाम्रो एनपिभी निकाल्नुको लागि हामीले डिस्काउन्टिङ गर्नुपर्ने हुन्छ जुन हाम्रो क्यास फ्लोलाई र अब हेरिहालौँ है त हाम्रो के आउँछ भनेर यसमा अब हामी सुरुमा इयर हेर्छौँ इयर 0 भयो एउटा र 1 चाहिँ हाम्रो 4 वर्षसम्म चाहिँ सेम क्यास फ्लो भएको छ तर लास्टको फाइनल इयरमा हाम्रो फरक छ त्यही भएर हामी यसरी फरक राख्छौँ र यसरी क्यास फ्लो सिएफ है त सिएफएटी भनेको क्यास फ्लो आफ्टर ट्याक्स जुन चाहिँ हाम्रो रुपिसमा आउँछ जम्मा कति छ त हाम्रो इयर 0 हाम्रो क्यास आउटफ्लो भएको जुन हाम्रो इनिसियल क्यास आउटफ्लो भनेको कति छ हामीले निकालेको थियो यसमा 16,00,000 बराबरको है त यो चाहिँ हाम्रो क्यास आउटफ्लो हुने भयो 16,00,000 बराबरको चाहिँ सुरुमा र अब 1-4 वर्षसम्म चाहिँ हाम्रो यसरी लगातार क्यास सिएफएटी कति आएको छ त 790,000 र इयर 5 कति छ त 11,70,000 है अब यसपछि हाम्रो पिभिआइएफ 10% गर्दाखेरि यो जुन पिभिआइएफ 10% हाम्रो यहाँ मिनिमम रेट भनेर यसरी क्वेसनले दिएको छ नि यो 10 यो भनेको हाम्रो डिस्काउन्टिङ रेट हो र यसरी पिभिआइएफ 10% गर्दाखेरि हाम्रो इयर 0 हाम्रो जहिले पनि के हुन्छ त 1 हुन्छ र यसरी पिभिआइएफ ए है त यसमा चाहिँ जुन हाम्रो 4 वर्षसम्म छ नि त त्यही भएर यसमा चाहिँ हाम्रो पिभिआइएफ 8 है त जस्तै मानौँ न जुन हाम्रो टेबलको चाहिँ पिभिआइएफ टेबलको चाहिँ 4 वर्षमा पिभिआइएफ एको 10% 4 वर्षमा गएर हेर्दाखेरि हाम्रो कति आउँछ त 3.1699 है यो चाहिँ पिभिआइएफ टेबल हेर्नुपर्छ अब जुन चाहिँ हाम्रो यो पिभिआइएफ ए चाहिँ हेऱ्यो है पिभिआइएफ होइन कि पिभिआइएफ हेऱ्यौँ
र अब जुन यसमा चाहिँ 5 इयरको लागि चाहिँ हाम्रो एउटा मात्र इयर छ नि त त्यही भएर हामी पीबीआईएफ चाहिँ हेर्छौँ है त हाम्रो यसमा चाहिँ के भयो त एकदेखि चार वर्षको लागि चाहिँ पीबीआईएफ ए हेर्छौँ र फाइभको लागि चाहिँ पीबीआईएफ मात्रै हेर्छौँ है त यसमा चाहिँ हाम्रो जुन 10% 5 इयर्सको लागि चाहिँ हाम्रो पीबीआईएफमा कति छ त 0.6209 यति छ अब हेरौँ हाम्रो यसमा पिबी अर्थात् हाम्रो पिबी भनेको प्रेजेन्ट भ्यालु है त प्रेजेन्ट भ्यालु कति आउँछ अर्थात् यो ए भयो यो बी भयो भनेदेखि हाम्रो यो ए मल्टिप्लाई बाई बी गर्दाखेरि 16 लाख मल्टिप्लाई बाई 1 गर्दाखेरि माइनस 16 लाख नै आइहाल्यो र त्यसपछि हाम्रो 7,90,000 मल्टिप्लाई बाई 3.1699 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 25,04,221 आइज है त र यसै गरी हाम्रो 5 इयर्समा चाहिँ 11,70,000 मल्टिप्लाई बाई 0.6209 गर्दा कति आउँछ 7,26,450 है क्यालकुलेसन रङ हुन सकिन्छ यसो हजुरहरूले नै हेर्नुहोला 450 भनेर 453 यसरी आउने भयो यो कुरा भयो र अब हाम्रो टोटल अब हाम्रो यसमा हेरौँ है त टोटलमा हाम्रो एनपिबी कसरी आउँछ त 16 लाख है त 25,04,221 प्लस 7,26,453 माइनस 16 लाख गर्दाखेरि हाम्रो कति आयो त जम्मा हाम्रो 16,30,674 द्याट मिन्स के हो त यसको अर्थ भनेको यो भनेको हाम्रो एनपिबी हो नेट प्रेजेन्ट भ्यालु एनपिबी हाम्रो के भयो त पोजिटिभ आयो पोजिटिभ कसरी आयो भन्दा चाहिँ हाम्रो क्यास इन्फ्लो धेरै भयो नि त भने मतलब एनपिबीको फर्मुला त हाम्रो क्यास प्रेजेन्ट भ्यालु अफ द फ्युचर एक्सपेक्टेड क्यास फ्लो माइनस हाम्रो के हो त क्यास आउटले हो अब यसरी एनपिबी हाम्रो पोजिटिभ आइसकेपछि हाम्रो प्रोजेक्ट के गर्नुपर्छ त यदि एनपिबी हायर र यदि पोजिटिभ छ भनेदेखि त्यस्तो अवस्थामा हामीले यस्तो प्रोजेक्टलाई हामी के गर्छौँ सेलेक्ट गर्छौँ त्यही भएर चाहिँ द्याट्स वाइ हाम्रो डिसिजन अनुसार चाहिँ यो जुन प्रोजेक्ट चाहिँ के छ त भन्दाखेरि पोजिटिभ छ त्यसैले चाहिँ यो प्रोजेक्ट चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ भनेर चाहिँ हामीले यसरी आफ्नो एउटा ओपिनियन चाहिँ एउटा दिनुपर्ने हुन्छ है त डिसिजन हाम्रो रहेको छ एनपिबी इ अफ द है त एनपिबी अफ द प्रोजेक्ट इज के छ हाम्रो पोजिटिभ छ सो के हुन्छ हाम्रो दिस प्रोजेक्ट इज एक्सेप्टेड यो प्रोजेक्ट जब हामीले के गर्नुपर्ने भयो त एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा भयो है त अब हामी यहाँ हेरिहालौँ है त अब यसपछि अब हामी यहाँ हेर्न जाँदैछौँ अर्को नेक्स्ट क्वेसन यसलाई मजाले प्र्याक्टिस गर्नु है नबुझिन्जेलसम्म लगभग हामीलाई एक्जाममा सोधिने प्रश्नहरू भनेको यस्तै नै रहेको छ है त र अब हेरिहालौँ त हाम्रो यहाँ अर्को नेक्स्ट क्वेसनमा के भनेछ भनेर जुन चाहिँ 2076 सालमा चाहिँ क्वेसन नम्बर 13 सोधेको रहेछ है त सिद्धार्थ कम्पनी लिमिटेड पर्चेज एन्ड इक्विपमेन्ट 5 इयर्स अगो 5 वर्ष अगाडि चाहिँ यो जुन हाम्रो सिद्धार्थ कम्पनी लिमिटेडले चाहिँ के गरेछ इक्विपमेन्ट पर्चेज गरेको रहेछ कतिमा त 3 लाखमा ह्याड अ प्रोजेक्टेड लाइफ अफ 10 इयर्स भने मतलब प्रोजेक्टेड लाइफ चाहिँ 10 वर्ष हो तर 5 वर्ष बितिसक्यो भने चाहिँ अब बाँकी कति इयर छ त 5 इयर्स बाँकी छ है त भने मतलब 10 वर्षमध्ये 5 इयर्स बित्यो अब बाँकी कति छ त 5 इयर्स बाँकी छ है त र द इक्विपमेन्ट क्यान बी सोल्ड टुडे फर रुपिस 1,30,000 र आजको दिनमा चाहिँ त्यो इक्विपमेन्टलाई चाहिँ हामीले 1,30,000 सेल्स गर्न सक्छौँ एन्ड इन 5 इयर्स रुपिस 20,000 र आजको दिनमा हामीले 1,30,000 बेच्छौँ भनेदेखि अबको पछि आजकोबाट चाहिँ फेरि अबको 5 इयर्सपछि बेच्दाखेरि चाहिँ त्यसबाट हामीले 20,000 मात्रै पाउँछौँ भन्ने कुरा भयो द कम्पनी इज प्लानिङ द रिप्लेसमेन्ट अफ दिस इक्विपमेन्ट बाई न्यू वान कस्टिङ रुपिस 6 लाख हामीलाई 6 लाख पर्ने जुन अर्को नयाँ इक्विपमेन्ट किन्ने र यसलाई चाहिँ के गर्ने त बेच्ने अथवा यसको सट्टामा यो चाहिँ राख्ने भन्ने कुरा भयो है त द वर्किङ लाइफ अफ द इक्विपमेन्ट इन 5 इयर्स विथ द सर्भिस भ्यालु अफ रुपिस 30,000 यो चाहिँ नयाँ मेसिनको कुरा गरेँ है नयाँ मेसिनको चाहिँ वर्किङ लाइफ कति छ अरे 5 वर्ष छ अरे र जसको चाहिँ सर्भिस भ्यालु कति छ त 30,000 छ अरे भन्ने कुरा भयो है त द इन्स्टलेसन कस्ट इज जुन हाम्रो नयाँ मेसिन चाहिँ खरिद गर्नको लागि चाहिँ इन्स्टलेसन खर्च कति लाग्यो त 20,000 द न्यू इक्विपमेन्ट विल रिक्वायर द एडिसनल वर्किङ क्यापिटल अफ रुपिस 40,000 यसरी चाहिँ हामीलाई चाहिँ एडिसनल वर्किङ क्यापिटल चाहिँ यसरी नयाँ
इक्विपमेंट अक्वायर गर्नको लागि कति चाहियो त 40,000 चाहियो अरे है त द न्यू इक्विपमेंट एल्स एनुअल सरप्लस अफ रुपिज 80,000 आफ्टर चार्जिङ द डिप्रिसिएसन बिफोर ट्याक्स यो चाहिँ के हो त यो 80,000 यसरी चाहिँ वार्षिक रूपमा कमाउँछ अरे सरप्लस भनेको इन्कम भइहाल्यो र जसमा चाहिँ यसमा चाहिँ जुन 80,000 चाहिँ डिप्रिसिएसन पनि घटाएको छ अरे तर ट्याक्स घटाएको छैन अरे भनेको छ है त द नर्मल ट्याक्स रेट इज 25% द इक्विपमेन्ट इज डिप्रिसिएटेड अन अ स्टेट ल्यान्ड बेसिस स्टेट ल्यान्ड बेसिसमा चाहिँ इक्विपमेन्ट चाहिँ के हुन्छ त डिप्रिसिएटेड हुन्छ अरे अनि इट कस्ट अफ द क्यापिटल इज 10% कस्ट अफ द क्यापिटल 10% भन्नुको अर्थ के भयो त यो कस्ट अफ द क्यापिटललाई युज गरेर चाहिँ हामीले डिस्काउन्टिङ गरेर यसरी हाम्रो पिबी निकाल्छौँ अर्थात् प्रेजेन्ट भ्याल्यु निकाल्छौँ है त यो भनेको हाम्रो 10% भनेको कस्ट अफ द क्यापिटल अर्थात् हाम्रो डिस्काउन्टिङ भनौँ न डिस्काउन्टिङ रेट र रिक्वायरमा हाम्रो के छ त यसरी हेर्दाखेरि हाम्रो जम्मा रिक्वायरमा चाहिँ हाम्रो सुल द कम्पनी रिप्लेस द एक्जिटिङ इक्विपमेन्ट यो एक्जिटिङ इक्विपमेन्ट चाहिँ कम्पनीले रिप्लेस गर्ने हो त भनेर चाहिँ हामीले जुन दिनु पऱ्यो जस्तै गिभ यो डिसिजन बाई युजिङ नेट प्रेजेन्ट भ्यालु एन्ड द इन्टरनल रेट अफ रिटर्न दुईवटा मेथड युज गरेर हामीले हेर्नु पऱ्यो एउटा एनपिबी र अर्को हाम्रो इन्टरनल रेट अफ रिटर्न जुन हाम्रो 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन है त अघि हामीले गरेको भन्दा नि फरकै क्वेसन चाहिँ रहेको छ अब सुरुमा हामी यहाँ हेर्न सक्छौँ जुन एनुअल डिप्रिसिएसन चाहिँ जुन हाम्रो ओल्ड इक्विपमेन्टमा चाहिँ कसरी काट्दो रहेछ र आजको डेटसम्म चाहिँ त्यो इक्विपमेन्टमा चाहिँ कति डिप्रिसिएसन काटिसक्यो र त्यसको बुक भ्यालु चाहिँ कति छ त जुन हाम्रो ओल्ड मेसिनको भन्ने कुरा रहेको छ र त्यसपछि चाहिँ हाम्रो चाहिँ यो मेसिन सेल्स गर्दा हामीलाई लस भयो कि प्रफिट भयो भन्ने कुरा पनि हामी हेर्छौँ त्योभन्दा अगाडि चाहिँ हामी यसको क्यास आउटफ्लो आउटले अर्थात् इनिसियल क्यास आउटफ्लो हामी निकाल्न सक्छौँ है त र अब हामी यहाँ सल्युसन छ यसमा कम्प्युटेसन अफ नेट क्यास आउटले है त पार्टिकुलर्स अमाउन्ट रुपिज भइहाल्यो यो भनेको जसमा चाहिँ अब हामीले यहाँ यसरी हेर्न सक्छौँ जसमा अब हामीले हेर्न सक्छौँ कस्ट अफ द न्यू मेसिन नयाँको चाहिँ इक्विपमेन्टको भनौँ न मेसिनभन्दा पनि कस्ट अफ न्यू इक्विपमेन्ट कति लागेको थियो हाम्रो कस्ट अफ इक्विपमेन्टमा 6,00,000 बराबरको है त्यो चाहिँ यहाँ भनेको छ यो क्वेसन राम्रोसँग पढ्नुपर्छ है 6,00,000 बराबरको र त्यसपछि हाम्रो के छ इन्स्टलेसन कस्ट पनि छ नि त इन्स्टलेसन कस्ट गर्दाखेरि हाम्रो क्यास आउटफ्लो कति भएको छ यहाँ 20,000 बराबरको 20,000 बराबरको दिस इज अल्सो क्यास आउटफ्लो र अब त्यसै गरी अब हाम्रो यहाँ के भनेको छ त यो भयो हाम्रो क्यास आउटफ्लो जाने भयो अब अर्को कुरा चाहिँ अब हामीले यसरी यहाँ के हेर्न सक्छौँ भन्दाखेरि है हाम्रो क्यास आउटफ्लो निकाल्न थालेको छ जसमा चाहिँ हामीले यो जुन इक्विपमेन्ट इन्स्टल गरिसकेपछि जसको लागि चाहिँ हाम्रो चाहिँ नयाँ भने चाहिँ यो पोइन्टमा भने चाहिँ है त द न्यू इक्विपमेन्ट विल रिक्वायर द एडिसनल वर्किङ क्यापिटल अफ रुपिज कति चाहिन्छ अरे 40,000 बराबरको 40,000 बराबरको चाहिँ एडिसनल इक्विपमेन्ट चाहिँ चाहिन्छ अरे भन्ने कुरा चाहिँ यसमा चाहिँ गरेको छ है त अब भनेपछि त्यो पनि हामीलाई के हो त वर्किङ क्यापिटल भन्ने हाम्रो इन्क्रिज इन द वर्किङ क्यापिटल अल्सो क्यास आउटफ्लो एडिसनल यो जुन मेसिन रिप्लेसमेन्ट गर्न थालेको भएर चाहिँ एक्स्ट्रा एडिसनल क्यास आउटफ्लो भएको त्यो पनि हाम्रो इन्क्लुड हुन्छ यसमा है त इन्क्रिज इन वर्किङ क्यापिटल जमाको छ 40,000 सबै क्यास आउटफ्लो छ हामीलाई नेगेटिभमै राखिदिइहालौँ नेगेटिभ भने मतलब आउटफ्लो है त र अब यसरी चाहिँ अब हाम्रो जुन यसमा हाम्रो एउटा सल्भेज भ्यालुको चाहिँ हाम्रो एउटा ट्याक्स सेभिङदेखि लिएर जुन हाम्रो इन्कम जस्तो भइरहेको छ नि त त्यसलाई चाहिँ अब हामी वर्किङ नोटमा हेर्छौँ है त एनुअल डिप्रिसिएसन निकालेर हेरौँ है त
एनुअल डिप्रिसिएसन अन के मा त ओल्ड ओल्ड इक्विपमेन्ट ओल्ड इक्विपमेन्टमा एनुअल डिप्रिसिएसन भने मतलब ओल्ड इक्विपमेन्ट कतिमा किनेको थियो 3 लाखमा र यसको लाइफ त 10 हो हुन त कति 3 लाखमा डिवाइड बाई कति हो त हाम्रो यसको 10 भनेपछि प्रत्येक वर्ष कति काट्दो रहेछ त 30,000 काट्ने रहेछ भनेपछि अब 5 वर्षसम्म चाहिँ कतिचोटि काट्यो भनेर कतिसम्म डिप्रेसन काट्यो भनेरको लागि त हामीले एनुअल डिप्रेसन मल्टिप्लाई भयो अहिलेसम्म कति वर्ष गयो भनेर त्यसले मल्टिप्लाई गर्यो भनेदेखि आइहाल्छ अर्थात् हाम्रो यसरी टोटल डिप्रिसिएसन अन ओल्ड इक्विपमेन्ट है त अन ओल्ड इक्विपमेन्ट फर प्रिभियस कतिको लागि त 5 इयर्स 5 वर्ष त 5 वर्ष त कटिसक्यो नि त है त भनेपछि वार्षिक रूपमा कति छ 30,000 मल्टिप्लाई बाई 5 इयर्सको लागि भन्छ कति हुन्छ हाम्रो जम्मा 5 × 15 भन्छ रुपिस 1,50,000 बराबर जतिको र अब यसपछि अब हामीले यसबाट चाहिँ जुन हाम्रो कस्ट माइनस टोटल हाम्रो एकुमुलेटेड डिप्रिसिएसन घटायो भनेदेखि हाम्रो के आउँछ त बुक सल्भेज भ्यालु आउँछ है त करेन्टको करेन्ट बुक सल्भेज भ्यालु कति छ हाम्रो जम्मा कस्ट भनेको 3 लाख हो माइनस अहिलेसम्म डिप्रिसिएसन कति काट्यो अरे 1,50,000 3 लाख माइनस 1,50,000 गर्दाखेरि टोटल हाम्रो कति आयो त 1,50,000 हो यो 1,50,000 चाहिँ के हो त हाम्रो करेन्ट बुक भ्यालु सल्भेज भ्यालु रहेछ र 1,50,000 हो तर आजको दिनमा यो मेसिनलाई हामीले सेल्स गऱ्यो भनेदेखि कतिमा सेल्स गर्न सक्छौँ भने हाम्रो क्वेसनले भनेको छ 1,30,000 अब हेरौँ है त हाम्रो भनेपछि हाम्रो पर्न चाहिँ 1,50,000 परिरहेको तर हामीले यसलाई बेच्यो भनेदेखि चाहिँ अब कतिमा बेच्न पाउने भयो 1,30,000 भनेपछि हाम्रो नै बुक भ्यालु नै 1,50,000 तर सेल्स कतिमा हुनुभयो 1,30,000 भनेपछि हाम्रो हामीलाई पर्ने भन्दा पनि हाम्रो सामानको मूल्यभन्दा नि कम इन्कम भयो नि त कम चाहिँ हामीले बेच कम मूल्यमा बेच्यो नि त त्यही भएर चाहिँ हाम्रो के भयो त लस भयो यो ओल्ड मेसिन बेच्दाखेरि डियर फोर हाम्रो के भयो त लस अन सेल्स अफ ओल्ड मेसिन्स अथवा ओल्ड इक्विपमेन्ट हाम्रो इक्विपमेन्ट छ क्वेसनमै ओल्ड इक्विपमेन्ट्स है त इक्वल टु हाम्रो के छ त यसमा 1,50,000 हाम्रो कस्ट भयो माइनस सेल्स कति गऱ्यो 1,30,000 गर्दाखेरि जम्मा हाम्रो कति भयो त 20,000 बराबरको चाहिँ हाम्रो लस भयो हो यो लस हुँदाखेरि पनि अब हाम्रो के हुन्छ त ट्याक्स लाग्दैन नि त लस भइसक्यो त्यही भएर चाहिँ यसमा चाहिँ ट्याक्स सेभिङ भयो है त त्यही भएर ट्याक्स सेभिङ अन लस अफ है त लस अन सेल्स अफ ओल्ड इक्विपमेन्ट भने चाहिँ इक्वल टु 20,000 लस थियो मल्टिप्लाई बाई ट्याक्स रेट कति थियो हाम्रो 25% 20,000 को 25% हाम्रो कति हुन्छ जम्मा 5,000 हो यो 5,000 बराबरको चाहिँ हाम्रो लागि के भयो त ट्याक्स सेभिङ भयो ट्याक्स सेभिङ भन्ने बित्तिकै हाम्रो एउटा इन्कम जस्तै हो त्यही भएर यो 5,000लाई चाहिँ अब हामीले के गर्छौँ एड गर्छौँ है त ट्याक्स सेभिङ भनेर ट्याक्स सेभिङ यो इन्फ्लो भयो यो पोजिटिभ नै राख्छौँ र अब अर्को भनेको चाहिँ हाम्रो यो इक्विपमेन्टलाई बेच्दाखेरि हाम्रो क्यास इन्फ्लो कति भएको थियो त 1,30,000 हो त्यो पनि हाम्रो इन्फ्लो हो नि त त्यही भएर चाहिँ हामी यसमा हाल्छौँ यसलाई हामी भन्न सक्छौँ करेन्ट क्यास सेल सल्भेज है त सल्भेज भ्यालु अफ ओल्ड इक्विपमेन्ट हाम्रो कति छ त 1,30,000 बराबरको यति आउने भयो अब हाम्रो कति आउँछ भने त सेभिङ भन्ने बित्तिकै इन्कम भयो नि त त्यही भएर हाम्रो पोजिटिभ नै राख्छौँ अब कति आयो हेरिहालौँ है त टोटल यो के हो त नेट क्यास आउटले नेटमा चाहिँ हाम्रो क्यास आउटले अर्थात् आउटफ्लो कति भयो भन्ने कुरा भयो भने चाहिँ अब हाम्रो कति हुन्छ यसमा माइनस 6 लाख है र माइनस 20,000 माइनस 40,000 प्लस 5,000 प्लस 1,30,000 गर्दा कति आयो त हाम्रो जम्मा 5,25,000 बराबर चाहिँ हाम्रो नेटमा चाहिँ क्यास आउटफ्लो भएछ
यदि बराबर क्या हाम्रो इनिशियल क्यास आउटफ्लो भयो र अब हाम्रो क्यास आउटफ्लो आइसक्यो त्यसपछि अब हामी के निकाल्छौं त जुन हाम्रो सीएफएटी वार्षिक रूपमा चाहिँ हाम्रो एनुअल क्यास आउटफ्लो चाहिँ कति भयो भनेर र त्यो भन्दा अगाडि चाहिँ हाम्रो वार्षिक रूपमा चाहिँ यसरी नयाँ इक्विपमेन्टमा चाहिँ कति एनुअल डिप्रिसिएसन हुन्छ र पहिलाको इक्विपमेन्टमा कति डिप्रिसिएसन काट्थ्यो र अहिलेको इक्विपमेन्टमा कति डिप्रिसिएसन काट्थ्यो र एडिसनल हामीले कति काट्नु पर्यो त अब पहिलाको तुलनामा कम काट्नु पर्यो कि बढी काट्नु पर्यो भन्ने कुरा पनि हामी हेर्छौँ है त र यसैसँग सम्बन्धित रहेछ हामी यसमै हेर्छौँ एनुअल डिप्रिसिएसन है त एनुअल डिप्रिसिएसन अन न्यू इक्विपमेन्ट्स इक्वल्स टु हाम्रो कस्तो त हाम्रो कस्ट भनेको मेन भनेको हाम्रो यसमा लगभग चाहिँ हाम्रो कस्ट हेरौँ त क्वेसनले हामीलाई भनेको अनुसार चाहिँ एउटा भयो कस्ट अफ द इक्विपमेन्ट लगभग हाम्रो कस्ट अफ द इक्विपमेन्ट कति रहेको छ त 6 लाख है जुन हाम्रो भइहाल्यो कस्ट अफ इक्विपमेन्ट 6 लाख आयो र अर्को कस्ट के लाग्यो त भन्दा इन्स्टलेसन कस्ट लाग्यो तर यो इन्क्रिज इन द वर्किङ क्यापिटल यो हाम्रो पार्ट अफ द यो क्यास आउटफ्लो त भाव हो तर यो हाम्रो कस्ट अन्तर्गत परेन इक्विपमेन्टको चाहिँ कस्ट अन्तर्गत परेन त्यही भएर चाहिँ हाम्रो यो दुइटा मात्रै आउँछ है त आउटफ्लो त हो तर कस्ट त होइन नि त त्यही भएर चाहिँ हाम्रो यसरी हेर्दाखेरि कस्ट अन्तर्गत हाम्रो एउटा 6 लाख आउने भयो प्लस एउटा इन्स्टलेसन कस्ट आउने भयो र यसबाट चाहिँ यदि हामीले चाहिँ यो जुन नयाँ इक्विपमेन्टको चाहिँ हाम्रो सल्भेज भ्यालु कति रहेछ हेरौँ त नयाँ इक्विपमेन्टको चाहिँ सल्भेज भ्यालु हामीले भनेको होला नि यसमा ए हाम्रो यसरी जस्तै न्यू लाइ जस्तै द इक्विपमेन्ट इज लाइफ 5 इयर्स विथ द सल्भेज भ्यालु अफ 30 भनेको छ है त 30,000 रहेछ अब यो 30,000 हाम्रो सल्भेज भ्यालु त घटाउनु पर्ने हुन्छ कस्ट माइनस सल्भेज भ्यालु डिभाइड बाई लाइफ कति छ त अब हाम्रो 5 इयर्स कति आयो हाम्रो यसमा 6 लाख प्लस 20,000 गर्दा 6,20,000 माइनस 30,000 गर्दाखेरि हाम्रो 5,90,000 आयो डिभाइड बाई हाम्रो 5 गर्दाखेरि कति आउँछ यसमा जम्मा 1,18,000 बराबर रुपिज 1,18,000 बराबरको आउने भयो हो यो 1,18,000 भनेको हाम्रो के हो त यो भनेको डिप्रिसिएसन भयो नयाँ इक्विपमेन्टमा अब हाम्रो चाहिँ पहिलाको इक्विपमेन्टमा ओल्ड इक्विपमेन्टमा जम्मा डिप्रिसिएसन कति काटेको छ 30,000 मात्रै हामीले कहाँ निकाल्यो त्यसमा 30,000 मात्रै थियो भनेपछि अहिले त बढी तिर्नु परेछ नि भनेपछि पहिलाको तुलनामा अहिले एडिसनल कति तिर्नु पऱ्यो भन्ने हेर्छौँ है त एनुअल डिफ्रेन्सियल डिप्रिसिएसन इक्वल्स टु हाम्रो 1,18,000 माइनस यो चाहिँ हाम्रो अहिलेको र पहिला कति हो 30,000 भनेपछि एडिसनल कति हामीले पहिलाभन्दा चाहिँ कति तिर्नु पऱ्यो त कति चाहिँ हाम्रो डिप्रेसन काट्यो त भन्दा 1,18,000 माइनस 30,000 गर्दाखेरि 88,000 88,000 बराबरको चाहिँ हाम्रो एडिसनल डिप्रेसन चाहिँ काट्नु परेछ यो वर्ष चाहिँ है त र अब यो हाम्रो एडिसनल डिप्रेसन पनि निकाल्यौँ र अब हामी एनुअल डिफ्रेन्सियल क्यास फ्लो आफ्टर ट्याक्स भने मतलब हाम्रो चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ हाम्रो क्यास आउटफ्लो चाहिँ एडिसनल है फेरि एक्स्ट्रा चाहिँ कति चाहिँ आउँछ भन्ने कुरा भयो यसरी मेसिनलाई चाहिँ हामीले नयाँ इक्विपमेन्ट चाहिँ हामीले रिप्लेस गरिसकेपछि कम्प्युटेसन अफ एनुअल डिफ्रेन्सियल क्यास फ्लो आफ्टर ट्याक्स है त एनुअल क्यास फ्लो आफ्टर ट्याक्स हाम्रो जम्मा कति थियो त एनुअल क्यास फ्लो आफ्टर ट्याक्स हामीले अब यसमा निकाल्नु पर्ने भइहाल्यो है त जस्तै कम्प्युटेसन अफ द एनुअल डिफ्रेन्सियल क्यास फ्लो आफ्टर ट्याक्स गर्नको लागि चाहिँ अब हामीले सुरुमा जुन हामीले क्वेसनले दिएको छ नि डिप्रिसिएसन चाहिँ काटिसक्यो तर ट्याक्स काटे छैन भन्ने बित्तिकै के हो त त्यसको मतलब अर्निङ बिफोर ट्याक्स हो है त बिफोर ट्याक्स जसलाई हामीले इबिटी भन्न सक्छौँ अर्निङ बिफोर ट्याक्स अब हेरौँ त हाम्रो अर्निङ बिफोर ट्याक्स क्वेसनले हामीलाई कति दिएको छ हेरौँ है त यहीँ भने चाहिँ हामीलाई क्वेसनले द न्यू इक्विपमेन्ट यल द एनुअल सरप्लस अफ रुपिस 80,000 आफ्टर चार्जिङ डिप्रिसिएसन बिफोर ट्याक्स भनेको छ है त डिप्रिसिएसन काटिसक्यो तर ट्याक्स काटेको छैन भन्ने कुरा भयो जम्मा कति त 80,000 बराबरको
वार्षिक रूपमा चाहिँ र जसमा चाहिँ अब हामीले के गर्छौँ लेस ट्याक्स घटाउँछ है त ट्याक्स एट द रेट रुपिज 25% भनेपछि 80,000 को 25% हाम्रो कति हुन्छ त 80,000 को 25% भनेको हाम्रो 20,000 आयो है त 80,000 माइनस 20,000 गरेपछि हाम्रो कति आउँछ त जम्मा 60,000 आयो 60,000 भनेको के हो त हाम्रो अर्निङ आफ्टर ट्याक्स अर्थात् हाम्रो इएटी भनेर चाहिँ बुझ्न सक्छौँ अर्निङ आफ्टर ट्याक्स आयो र जसमा चाहिँ अब हाम्रो डिप्रेसन पनि एड गर्नुपर्छ हाम्रो डिप्रेसन त जहिले पनि हामी एड ब्याक गर्छौँ यो हाम्रो नन क्यास एक्सपेन्सेस हो नि त त्यही भएर है त हाम्रो कति आएको थियो 88,000 एडिसनल र अब हाम्रो कति आउँछ 60,000 प्लस 88,000 गर्दाखेरि कति आउँछ जम्मा हाम्रो 1,48,000 भनेको हाम्रो के हो त एन्युअल सिएफएटी एन्युअल क्यासको आफ्टर ट्याक्स अब यो त अब हाम्रो उसको लागि चाहिँ भयो जुन हाम्रो फाइनल इयर बाहेक अरू इयरमा तर अब हाम्रो फाइनल इयर त अब हाम्रो 5 वर्ष को जुन लास्टमा चाहिँ अब हाम्रो फरक हुन्छ त्यही भएर फाइनल इयरको लागि चाहिँ हाम्रो क्यास फ्लो चाहिँ हामी निकाल्छौँ है त अब यहाँ कम्प्युटेसन अफ फाइनल इयर डिफ्रेन्सियल क्यास फ्लो के हो त हाम्रो आफ्टर ट्याक्स क्यास फ्लो आफ्टर ट्याक्स हाम्रो कति आउँछ जसमा चाहिँ यसरी हेर्दाखेरि अर्निङ भन्दा पनि हाम्रो एनुअल क्यास आउटफ्लो भनौँ न हाम्रो अलरेडी यो निकालेछौँ यो निकालेको बाटै जाउँ न एनुअल क्यास फ्लो आफ्टर ट्याक्स कति आएको थियो हाम्रो 1,48,000 अब यसमा एडिसनल के हुन्छ त भन्दाखेरि जहिले पनि वर्किङ क्यापिटल लास्ट इयरमा चाहिँ हाम्रो जस्तै जुन यसको प्रोजेक्ट अथवा यसको लाइफ सकिने बेला चाहिँ यसको फेरि इन्फ्लो हुन्छ कि क्वेसनले भन्नुहोस् या नभन्नुहोस् है हाम्रो जुन वर्किङ क्यापिटल सुरुमा जति आउटफ्लो भएको थियो नि त्यति नै हाम्रो चाहिँ लास्ट इयरमा चाहिँ के हुन्छ इन्फ्लो हुन्छ यसलाई पनि नोट डाउन गर्नु होला है त जहिले पनि हाम्रो लास्टमा चाहिँ के गर्छौँ जति पनि हाम्रो वर्किङ क्यापिटल हाम्रो इन्क्रिज भएको थियो नि हो त्यो बराबरको चाहिँ फेरि एड ब्याक गर्नुपर्छ है त लास्ट इयरमा रिलिज हुन्छ कि वर्किङ क्यापिटल रिलिज भनेर बुझ्छौँ हामीले इन्क्रिज इन वर्किङ क्यापिटल हाम्रो 40,000 है त अब त्यसपछि हाम्रो चाहिँ यसरी जुन नेट क्यास सल्भेज भ्यालु आफ्टर ट्याक्सको चाहिँ हामी यहाँ उयो निकाल्न जाँदैछौँ है त त्यो निकाल्नु पऱ्यो हामी अब वर्किङ नोटमा गर्छौँ है त्यो चाहिँ डिफ्रेन्सियल नेट क्यास सल्भेज भ्यालु आफ्टर ट्याक्स है त र अब हाम्रो लागि यसमा चाहिँ फाइनल इयर सिएफएटी आउँछ यसरी हुन्छ है त अब हामी यहाँ वर्किङ नोट गरौँ कम्प्युटेसन अफ फाइनल इयर क्यास सल्भेज भ्यालु आफ्टर के हो त ट्याक्स जसमा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो न्यू इक्विपमेन्ट र ओल्ड इक्विपमेन्टलाई कम्पेरिजन गर्थ्यो है त यो सबै हामीले यसरी रिप्लेसमेन्ट गर्दाखेरि चाहिँ हामीले इन्क्रिजहरूको अथवा डिक्रिजहरूलाई मात्रै लिन्छौँ कि है त न्यू इक्विपमेन्ट त्यसपछि अर्को छ हाम्रो ओल्ड इक्विपमेन्ट र हाम्रो डिफ्रेन्स है त डिफ्रेन्सियल जुन हाम्रो रुपिसमा हुने भयो यो पनि हाम्रो रुपिसमा यो पनि हाम्रो रुपिसमा है त अब हेरिहालौँ हाम्रो के आउँछ भनेर यसमा
यो भयो है त। अब हाम्रो सुरुमा चाहिँ हाम्रो के निकाल्न सक्छ त हाम्रो यहाँ जुन क्यास सर्भिस भएर चाहिँ कति आउँछ भनेर है त। क्यास सर्भिस भ्यालु, क्यास सर्भिस भ्यालु भनेको हाम्रो ठ्याक्कै अब जुनको चाहिँ कति आउँछ भनेर चाहिँ हाम्रो भनेको छ क्यास सर्भिस भ्यालु भनेर। जस्तै यहाँ भनेर सर्भिस भ्यालु 30,000 रे जुन हाम्रो न्यू इक्विपमेन्टको चाहिँ र ओल्ड इक्विपमेन्टको चाहिँ यदि 5 इयर्सम्म चाहिँ यदि हामीले राखेको भए कति हुन्थ्यो त 20,000 आउँछ भनेको थियो त्यो आयो है त। भने चाहिँ न्यूको 30,000 ओल्डको 20,000 डिफ्रेन्स कति भयो त हाम्रो बढी आयो कि घटी आयो भन्दा बढी आयो 10,000 है त। र त्यसपछि लेस अब हाम्रो के आउँछ त बुक सर्भिस भ्यालु, बुक सर्भिस भ्यालु। अब बुक सर्भिस भ्यालु त अब हाम्रो न्यू इक्विपमेन्टको बुक सर्भिस भ्यालु भन्यो नि क्यास सर्भिस भ्यालु भने पनि यही हो, तर ओल्ड इक्विपमेन्टको त बुक सर्भिस भ्यालु केही पनि भनेको छैन। त्यही भएर हामी निल गर्छौँ भने चाहिँ हाम्रो डिफ्रेन्स हाम्रो कति आयो त यसमा 30,000 आयो। अब हाम्रो गेन भयो कि लस भयो त, गेन अर लस भन्दाखेरि यसमा हाम्रो गेन पनि भएन लस पनि भएन न्यू इक्विपमेन्टमा, तर ओल्ड इक्विपमेन्टमा चाहिँ कति भयो त गेन 20,000। यसरी चाहिँ हाम्रो कति आयो त 20,000 बराबरको चाहिँ आयो। र अब हाम्रो यसमा चाहिँ अब हामीले ट्याक्स गेन भएको छ नि त हाम्रो, त्यही भएर चाहिँ हामीले ट्याक्स पे गर्नुभयो, लस होइन कि हाम्रो के भएको छ ट्याक्स हाम्रो गेन भएको छ नि त त्यही भएर ट्याक्स चाहिँ हामीले के गर्नु पेड अर सेभ कति एट द रेट 25% कति आउँछ यसमा हाम्रो ट्याक्स चाहिँ हाम्रो 20,000 25% भनेको हाम्रो कति हो 5,000 5,000 आयो डिफ्रेन्स पनि हाम्रो कति छ त 5,000 आयो यसमा निल्ने भइहाल्यो। र अब हाम्रो नेट है त, नेटमा हाम्रो क्यास सर्भिस भ्यालु सिएसभी भनेको क्यास सर्भिस भ्यालु नेट क्यास सर्भिस भ्यालु कति आयो त है त आफ्टर हाम्रो के हो त ट्याक्स, आफ्टर ट्याक्स कति आउँछ हाम्रो यसमा निल भइहाल्यो, निल भन्दा पनि हाम्रो यसमा निल नै हो यसमा निल भइहाल्यो। र यसमा चाहिँ हाम्रो 20,000 माइनस 5,000 गर्दा कति आयो त 15,000 आएछ। र यसमा हाम्रो डिफ्रेन्स गर्दाखेरि कति हुन्छ त यहाँ रहेको चाहिँ हाम्रो 15,000 यसरी आउने भयो। अब हाम्रो यसमा कति आउँछ त जुन हाम्रो यहाँ हेर्दाखेरि 15,000 क्यास सर्भिस भ्यालु इन्क्रिज भएको छ। अब हाम्रो कति आउँछ त 1,48,000 प्लस 40,000 प्लस 15,000 गर्दाखेरि कति आउँछ 1,48,000 प्लस 40,000 प्लस 15,000 गर्दाखेरि हाम्रो जम्मा 2,03,000 2,03,000 बराबरको आयो। यो भनेको फाइनल इयरको चाहिँ भयो है त। र अब चाहिँ हामी यहाँ नेट प्रेजेन्ट भ्यालु चाहिँ निकाल्न जाँदैछौँ जुन हाम्रो एडिसनल क्यास फ्लो पनि आइहाल्यो यसबाट है त। अब हाम्रो यसमा आउँछ कम्प्युटेसन अफ नेट प्रेजेन्ट भ्यालु है त। हाम्रो इयर कति छ त 0 छ, अर्को हाम्रो 1, 2 कति छ 4 छ, 1, 2 कति भयो त 4 छ, र अर्को हाम्रो 5 छ है त। र यसरी हाम्रो सिएफ अर्थात् क्यास फ्लो रुपिस कति छ त क्यास आफ्नो हाम्रो सुरुमा कति भयो जस्तै हामीले हेर्न सक्छौँ यहाँ 5,25,000 क्यास आफ्नो भयो। र हाम्रो 1-4 वर्षमा चाहिँ हाम्रो नर्मल्ली चाहिँ क्यास इन्फ्लो कति भयो त सिएफएटी 1,48,000 बराबरको 1,48,000 बराबरको। र हाम्रो लास्ट फाइनल इयरमा इन्फ्लो कति भएको थियो त हाम्रो 2,03,000 2,03,000 बराबरको यसरी चाहिँ हामी निकाल्न सक्छौँ है त यसमा। अब हामी यहाँ के हेर्न सक्छौँ त यसरी हेर्दाखेरि पिभिआइएफ 10% क्वेसनले हामी 10% दिएको छ कस्ट अफ क्यापिटल, त्यही भएर है त इयर जिरोको लागि जहिले पनि 1 हुन्छ। र जुन हाम्रो यसमा चाहिँ 1-4 वर्षको लागि हेर्नको लागि चाहिँ हामी पिभिआइएफ ए चाहिँ हेर्छौँ है त। पिभिआइएफ एको चाहिँ 10% रेटमा चाहिँ हाम्रो उसमा है त 10% रेटमा चाहिँ
हाम्रो कुनमा त 10% को रेटमा चाहिँ 4 वर्षमा कति हुन्छ त्यो हजुरहरुले हेर्नु होला 1.1699 र यसरी चाहिँ यसमा चाहिँ यो चीजमा चाहिँ PBIFA हैन के PBIF चाहिँ है त किन भन्दा चाहिँ यसमा एउटा इयर मात्र छ नि त त्यही भएर एउटा इयर को मात्र यसलाई चाहिँ डिस्काउन्टिङ गर्न लागेको कति छ यसमा PBIF को चाहिँ 5 इयर्स को चाहिँ 10% हेर्दा खेरि 10% को चाहिँ 5 इयर्स मा हेर्दा खेरि कति हुन्छ 0.6209 अब हाम्रो पीभी अर्थात प्रेजेन्ट भ्यालु रुपीस कति आयो त यो ए यो बी हो भनेदेखि ए मल्टिप्लाई बाई बी गर्दाखेरि 525,000 आयो त्यसपछि हाम्रो 1,48,000 मल्टिप्लाई बाई 3.1699 गर्दाखेरि कति आउँछ हाम्रो 4,69,000 है त 69,145 र 2,03,000 मल्टिप्लाई बाई 0.6209 भने कति छ त 1,26,043 यति आयो है त र अब हाम्रो नेटमा चाहिँ हाम्रो एनपिबी कति आयो त पोजिटिभ आयो कि नेगेटिभ भन्दा यो टोटल जोड्दा कति भयो हाम्रो 4,69,145 प्लस 1,26,043 रुपियाँ माइनस भने चाहिँ हाम्रो लगभग 5,95,188 बराबरको हाम्रो इन्फ्लो भएछ भने चाहिँ इन्फ्लो बढिरहेछ नि त माइनस आउटफ्लो कति भयो त 5,25,000 गर्दाखेरि हाम्रो आउटफ्लो भयो जम्मा कति भयो त यसमा आउटफ्लो 70,000 इन्फ्लो भनौँ न यसमा हाम्रो बढी चाहिँ इन्फ्लो कति भयो त 70,188 है त हाम्रो कति आयो त 70,188 यो चाहिँ हाम्रो इन्फ्लो भयो है हाम्रो के भएछ त एनपिपी अनुसार है हामीले यसरी यो जुन प्रोजेक्टलाई चाहिँ यसरी हेर्दाखेरि चाहिँ हाम्रो के रहेछ त भन्दा है त यो प्रोजेक्टलाई चाहिँ हामीले यसरी हेर्दाखेरि एनपिपी अनुसार चाहिँ हाम्रो एनपिपी के छ त पोजिटिभ छ त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नु पऱ्यो अब तर हामीलाई चाहिँ क्वेसनले चाहिँ एनपिपीको साथै आइआरआरको सहायताबाट पनि निकाल भनेको छ नि त त्यही भएर चाहिँ यसलाई पनि हामीले हेर्छौँ है त र अब हामी यहाँ हेरिहालौँ अब के छ भनेर एनपिपी अनुसार चाहिँ हाम्रो प्रोजेक्टलाई एक्सेप्ट गर्दा हुन्छ किन भन्दाखेरि चाहिँ यो प्रोजेक्टको चाहिँ के छ त यो प्रोजेक्टमा चाहिँ हाम्रो एनपिपी पोजिटिभ छ त्यही भएर अब हाम्रो आइआरआर अर्थात् हाम्रो इन्टर्नल रेट अफ रिटर्न अनुसार चाहिँ अब हामी यसलाई चेक गर्छौँ हाम्रो धेरै मेथडहरू छ नि त त्यही भएर है त र अब हामी यहाँ हेर्छौँ आइआरआर कम्पिटिसन गर्छौँ है त त्यो अनुसार चाहिँ अब हामी डिटरमाइन गर्छौँ प्रोजेक्ट एक्सेप्ट गर्ने कि नगर्ने भनेर हाम्रो यहाँ रहेको छ जुन चाहिँ हाम्रो यहाँ कम्प्युटेसन अफ के हो त आइआरआर इन्टर्नल रेट अफ रिटर्नको चाहिँ हाम्रो कम्पिटिसन जुन चाहिँ हाम्रो चाहिँ एनपिपी चाहिँ हामीले निकाल्नु पऱ्यो अहिले त यो पोजिटिभ भएको छ अब पोजिटिभ एनपिपी त हाम्रो आइसकेको छ अब हामीले के निकाल्नु पर्ने भन्छ त यसमा चाहिँ पोजिटिभ र नेगेटिभ दुवै चाहिन्छ हाम्रो आइआरआरको लागि त्यही भएर चाहिँ हामीले लगभग जुन हामीले 10% निकालेको थियो भनेदेखि यसलाई अझै डिस्काउन्टिङ गरेर चाहिँ हाम्रो जतिमा ट्राई गरेर हेर्ने कि जतिमा ट्राई गर्दा पनि हुन्छ यति 14% अथवा 15%मै ट्राई गर्नुपर्छ भने चाहिँ होइन तर ट्राई गर्दाखेरि चाहिँ हामीले यसरी आइआरआर निकाल्नुको लागि चाहिँ दुईवटा रेट चाहिन्छ दुईवटा चाहिँ हाम्रो एनपिपी चाहियो एउटा पोजिटिभ आउनु पऱ्यो अर्को चाहिँ नेगेटिभ आउनु पऱ्यो त्यही भएर चाहिँ अब हामी चाहिँ हजुरहरूले अर्को रेट ट्राई गर्दा नि हुन्छ एट 14% एन्ड 15% है त र यसरी हेर्दाखेरि हाम्रो के छ इयरमा इयर जेरोको लागि 1 देखि 4 वर्षको लागि र 5 इयर्सको लागि र अब हाम्रो यसमा आउँछ एनपिपी जुन चाहिँ हाम्रो क्यास फ्लो अनुसार हाम्रो के थियो इयर जेरोमा 5,25,000 हाम्रो आउटफ्लो भइरहेको थियो र यसमा के थियो हाम्रो 1 देखि 4 सम्म 1,48,000 बराबर है त 1,48,000 बराबर इन्फ्लो र 5 चाहिँ कति छ त 2,03,000 बराबरको है त जम्मा कति छ त 2,03,000 बराबरको र हाम्रो एनपिपी अब निकाल्नु पऱ्यो जस्तै अब हाम्रो सुरुमा चाहिँ 14% रेटमा है त 14% रेटमा निकालौँ र अर्को हाम्रो 15% रेटमा निकालौँ र यसमा हाम्रो पिभिआइएफ भइहाल्यो कति हुन्छ भनेर जुन चाहिँ 14% रेट युज गर्दाखेरिको र यसरी प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो जुन रेट मल्टिप्लाई बाई जति पनि हाम्रो आउँछ नि यो पिभिआइएफ मल्टिप्लाई बाई क्यास फ्लो त्यो भयो र 15% पनि पिभिआइएफ
त्यस पछि हाम्रो प्रेजेन्ट भ्यालु है त र अब हेरिहालौँ त हाम्रो इयर जिरोमा जहिले पनि वानै हुन्छ त्यही भएर वान मल्टिप्लाई बाई 525,000 गर्दाखेरि कति आउँछ त 525,000 यो त हाम्रो आउटफ्लो हो त्यही भएर नेगेटिभमा राख्छौँ र यसरी 15% पनि वानै हुन्छ 525,000 र यसरी हेर्दाखेरि जुन हाम्रो यहाँ पिबिआइएफ एमा चाहिँ पिबिआइएफ ए 4 इयर्सम्मको लागि चाहिँ हामीले यसरी 14% हेर्दाखेरि जम्मा यसमा कति आउँछ भन्दाखेरि 2. यो चाहिँ पिबिआइएफ ए टेबलमा हेरेँ है त 2.9137 आउँछ र 2.9137 मल्टिप्लाई बाई 1,48,000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त्यसमा 431,228 यदि आउने भयो र त्यसै गरी यसमा जुन हाम्रो 15% रेटमा चाहिँ कति आउँछ त 2.8550 चाहिँ टेबलमा छ यो त यसमा मल्टिप्लाई भयो है त 1,48,000 मल्टिप्लाई भयो 2.8550 गर्दाखेरि कति आउँछ हाम्रो जम्मा 422,540 आउँछ है त र यो भयो र यसपछि अब हाम्रो लास्ट 5 इयर्सको लागि चाहिँ हाम्रो पिबिआइएफ टेबल हेर्नु पिबिआइएफ चाहिँ हेर्नु पऱ्यो है त पिबिआइएफको 14% दरले 5 इयर्समा हेर्दा कति आयो त जम्मा यसमा 0.5194 भने मतलब 2,03,000 मल्टिप्लाई बाई 0.5194 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 1,05,438 बराबर त्यसै गरी हाम्रो पिबिआइएफ 15% रेटको चाहिँ 5 इयर्समा हेर्दाखेरि हाम्रो कति आउँछ त 0.4972 है त 0.4972 मल्टिप्लाई बाई 2,03,000 गर्दाखेरि हाम्रो कति आउँछ त 1,00,000 हो त हाम्रो यसमा कति आउँछ 1,09,32 बराबरको 1,09,32 बराबरको यति आउने भयो अब एनपिपी हाम्रो कति आउँछ हेरौँ त पोजिटिभ र नेगेटिभ त्यही आउँछ अब यसरी एड गर्दाखेरि हाम्रो माइनस 525,000 प्लस 431,288 प्लस 1,05,438 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 11,666 यो भनेको हाम्रो पोजिटिभ एनपिपी आयो भने मतलब पोजिटिभ भयो र यसमा चाहिँ अब हाम्रो कति आउँछ हेरौँ है त 15%मा चाहिँ माइनस 525,000 प्लस 422,540 प्लस 1,09,32 गर्दाखेरि हाम्रो नेगेटिभमा चाहिँ कति आयो त 1,528 यो नेगेटिभमा आउनु भनेको अर्थ के हो त नेगेटिभ एनपिपी आयो अब यसरी हाम्रो दुइटै आयो है त पोजिटिभ एनपिपी पनि आयो नेगेटिभ एनपिपी पनि आयो है त त्यही भएर चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ है त देयरफोर हाम्रो के भयो त एनपिपी एट 14% चाहिँ 14% इज के छ त हाम्रो पोजिटिभ आयो एन्ड 15%मा चाहिँ के आयो त 15% इज नेगेटिभ आएछ नि त त्यही भएर है त यसमा चाहिँ आउटफ्लो धेरै भयो कि इन्फ्लो भन्दा पनि अब देयरफोर अब हाम्रो फर्मुला थाहा नै छ जुन हाम्रो इन्टर्नल रेट अफ रिटर्न आइआरआर इक्वल टु हाम्रो के हुन्छ त लोवर रेट प्लस एनपिबी एट द के हो त लोवर रेट डिभाइड बाई हाम्रो के छ त एनपिबी एट लोवर रेट माइनस एनपिबी एट हायर रेट मल्टिप्लाई बाई हाम्रो के छ त हायर रेट माइनस लोवर रेट यसरी हामी निकाल्नु पर्ने भयो लोवर रेट हाम्रो कति हो त 14% हायर लोवर रेटमा हाम्रो एनपिबी कति आएको थियो त यो हाम्रो 11,666 डिभाइड बाई हाम्रो लोवर रेटमा एनपिबी 11,666 माइनस हायर रेटमा कति एनपिबी नेगेटिभमा माइनस 1,528 भनेपछि माइनस 1,528 गर्दाखेरि यो जुन माइनस थियो अगाडि माइनस माइनस के हुन्छ प्लस हुन्छ 1,528 है मल्टिप्लाई बाई हायर रेट भनेको कति हो 15% माइनस हाम्रो लोवर रेट भनेको कति हो त 14% अब कति हुन्छ हेरिहालौँ है त हाम्रो यसमा यसलाई सल्युसन गर्दाखेरि चाहिँ 14% प्लस 11,666 डिभाइड बाई हाम्रो 11,666 प्लस 1,528 कति हुन्छ 11,666 प्लस 1,528 गर्दाखेरि हाम्रो जम्मा 13
1194 है त 13194 मल्टिप्लाई बाई 15% माइनस 14% गर्दाखेरि हाम्रो कति आउँछ त 1% आयो. अब हेरिहालौँ है त 14% प्लस हाम्रो 11666 डिवाइड बाई 13194 गर्दाखेरि कति आउँछ हाम्रो जम्मा आयो 0.884 आयो है त मल्टिप्लाई बाई 100% गर्दाखेरि. अब हाम्रो कति आयो त 14.884% आयो. यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त. लगभग यही हो हाम्रो आइआरआर यति आयो. अब आइआरआर हाम्रो कति छ त अब डिसिसन लिनु पऱ्यो है त. आइआरआरको केसमा चाहिँ हामीले कसरी लिन्छ भन्दा चाहिँ यसको कस्ट कति हो 10%. कस्ट अफ क्यापिटल के हो त 10% छ भनेर छ. भनेपछि के रहेछ त 10% भन्दा हाम्रो 14% धेरै हो. त्यसको मतलब हाम्रो आइआरआर चाहिँ के छ त कस्ट अफ क्यापिटल भन्दा धेरै छ. त्यसै कारणले गर्दाखेरि हाम्रो यो प्रोजेक्ट चाहिँ हामीले के गर्न सक्छौँ त एक्सेप्ट गर्न सक्छौँ र एनपिपी पनि पोजिटिभ छ. त्यही भएर चाहिँ है त दुवै मेथड अप्लाई गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ त यो प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्न सक्छौँ. देयरफोर एनपिपी इज पोजिटिभ एन्ड आइआरआर इज के छ त हाम्रो मोर देन कस्ट अफ के हो त क्यापिटल. कस्ट अफ क्यापिटल देयरफोर है त देयरफोर हाम्रो के गर्नु पऱ्यो त द कम्पनी प्रपोजल एक्सेप्ट गर्ने भने मतलब रिप्लेसमेन्ट गर्नु पऱ्यो. द कम्पनी सोल बी रिप्लेस्ड रिप्लेस द एक्जिटिङ इक्विपमेन्ट चाहिँ यसरी रिप्लेसमेन्ट गर्दा हुन्छ. यो कारणहरूले गर्दाखेरि हाम्रो एक्जाममा सोधिने प्रश्नहरू भनेको लगभग यस्तै हो है त. 15 मार्क्समा सोध्ने प्रश्न 10 मार्क्समा सोध्ने प्रश्नहरू यस्तै छ. अब नेक्स्ट क्लासमा चाहिँ अझै हामी क्वेसनहरू सल्भ गर्ने नै छौँ र आजलाई चाहिँ यति नै गरौँ है त. मजाले प्र्याक्टिस गर्नु होला यो क्वेसन. आज हामीले गरेको जुन 2 क्वेसन प्लस हामीले यसभन्दा अघिका क्लासेसमा गरेको क्वेसनलाई चाहिँ कम्तीमा पनि नबुझिन्जेलसम्म चाहिँ 3-4 चोटि गर्नु होला है त.